हेलो नमस्ते म कृष्ण ढकाल स्वागत छ तपाईलाई मेरो च्यानल क्रिएटिभ सफ्ट नेटवर्कमा। आज मैले तपाईलाई कन्स्ट्रक्सन सम्बन्धी भिडियो लिएर उपस्थित भएको छु। कन्स्ट्रक्सन सम्बन्धी जसले ठेकापट्टा गरिराख्नु भएको छ र जो एकदम नितान्त नयाँ हुनुहुन्छ र तपाईले काम गर्दै गर्दा ठेक्काको बिल भुक्तानी लिइसकेको अवस्थामा तपाईको जुन काटिएको धरोटी रकम छ त्यो लिने प्रोसेसहरु के हुन्छ र कसरी पाइन्छ, कति काटिएको हुन्छ भन्ने बारेमा यहाँलाई डिटेलमा जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेर्दिनु होला। हेरिसकेपछि यस्तै किसिमको भिडियोहरु मन परेको छ भने शेयर, लाइक गर्न पनि नबिर्सिनु होला, साथै सब्स्क्राइब पनि गरिदिनु होला। र नर्मली के छ भने हामी कन्स्ट्रक्सनमा नेपाल सरकारको कानुन अनुसार ठेक्का बिड गर्नुभन्दा पहिला चाहिँ सुरुमा बिड गर्ने बेला चाहिँ 2.5% धरोटी भनेर मागिएको हुन्छ, जुन हामी प्रायः जसो बैंक ग्यारेन्टी पेश गर्छौं, जुन ठेक्काको बिड डकुमेन्टमै लेखिएको हुन्छ। र तपाईको ठेक्का परिसकेपछि सम्झौता गर्दै गर्दा राख्ने एउटा जुन किसिमको धरोटी हुन्छ 5% देखि उल्टा बढी हुन सक्छ। त्यो भनेको 15% भन्दा बढी घट्यो भने त्यो अनुसारको ग्यारेन्टी माग्ने प्रचलन छ र त्यसरी नै राखेको हुन्छ। र यी सबै ठेक्का पर्नु भन्दा पहिला परिसकेपछि सम्झौता गरिसकेपछिका कुराहरु भए र तपाईले ठेक्का कम्प्लिटली सकिसकेपछि अन्तिम बिल भुक्तानी लिइसकेपछि तपाईको डीएलपी प्रिन्ट स्टार्ट हुन्छ, जुन 13 महिनाको हुन्छ। र हामी कन्ट्र्याक्टरले एकदमै हलचक्राइ गर्ने मान्नुस् तपाईको 95 भन्दा माथि पर्सेन्टले चाहिँ यो चाहिँ प्र्याक्टिस गर्नु भएको छैन र यो गर्न पर्ने जरुरी छ। जस्तो कि तपाईको डीएलपी सुरु भइसकेपछि जुन 13 महिनाको जुन डीएलपी को पिरियड हुन्छ, डीएलपी को पिरियड भित्र केही भयो भने चाहिँ तपाईले निर्माण गरेको संरचनामा के प्रब्लम आयो तपाईको कारणले गर्दा होस् अथवा त्यहाँ विभिन्न टेक्निकल कारणहरु हुन सक्छन् हैन, र त्यसको हकमा चाहिँ कन्ट्र्याक्टरले गर्न पर्ने भित्र दायित्व भित्र पर्यो भने चाहिँ यदि कार्यालयले तपाईलाई चिठी काटेर तपाईले त्यो चाहिँ मेन्टेनेन्स गर्दिन पर्छ। त्यसको लागि तपाईको याद गर्नु होला 5% तपाईको धरोटी राखेको हुन्छ। कहिले कुनै केसमा चाहिँ 5% भन्दा थोरै बढी पनि राख्न सक्ने अवस्था पनि छ। राखेको यताकता प्र्याक्टिसहरु पनि छन्, तर नियमसँग 5% हो। र अर्को जुन पीवी राखिएको हुन्छ सम्झौता गर्दाखेरि त्यो भनेको 5% नभएर 8%, 10% पनि हुन सक्छ। त्यो पनि तपाईको त्यही डीएलपी सम्मै हुन्छ। मान्नुस् कि तपाईको 5% पैसा नगद भनेको बिलबाट काटेको पैसा भयो र अर्को 5% भन्दा बढी हो त 5.8% त्यो बैंक ग्यारेन्टी। यदि तपाईले गरेको संरचना तपाईले पुनः बनाउनला तपाईलाई चिठी काट्दै गर्दा तपाईले बनाउनु भएन भने त्यो 5% क्याशमा काटेको पैसा र प्लस चाह्यो भने बैंक ग्यारेन्टीलाई पनि जफत गरी त्यो काम पुनः गराउन सक्छ। कार्यालयमा त्यो अधिकार हुन्छ। त्यसैले गर्दाखेरि तपाईले डीएलपी भित्र केही भएको कुरा छ भने कार्यालयले तपाईलाई समयमै पत्राचार गरेर तपाईले त्यसको पत्राचारको रेस्पोन्स गरेर तपाईले त्यो निर्माण कार्य गर्दिनु भयो। तपाईको डीएलपी पिरियड सकिसकेपछि तपाईको धरोटी सुरक्षित तरिकाले तपाईले पाउनुहुन्छ। यदि बीचमा केही पनि भएन भने पनि तपाईले त्यो डीएलपी लिन तपाईको धरोटी लिन केही समस्या पनि भएन र तपाईले इजिली पाउनुहुन्छ। र अर्को कुरा चाहिँ के चाहिँ छ भने चाहिँ हाम्रो कमजोरीको फाइदा कार्यालयले उठाइरहेको अवस्था चाहिँ के छ भने चाहिँ 13 महिना सकिसकेपछि हामीले एउटा निवेदन मेरो डीएलपी पिरियड सकिएको जानकारी गराउँछु भनेर चाहिँ हामीले त्यो किसिमको पत्र दर्ता गर्यौं भने चाहिँ तपाईको 13 महिनामा चाहिँ भनेको 13 महिना भित्र समायोजन खर्च नआएको हुन सक्छ र त्यसको बेलामा चिठी मात्र दिएर के गर्ने त्यो होइन। चिठी तपाईको समायोजन नआए पनि तपाईले डीएलपी मतलब धरोटी लिन तपाई 5 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष जहिले पनि पाउनुहुन्छ, नपाउने भन्ने कुरा भएन। त्यसले पनि कार्यालयले चाहिँ सार्वजनिक सूचना निकालेर चाहिँ लिन आउनुस् भन्छ। त्यो भन्दा पछि तपाई लिन जानु भन्छ नदिन सक्छ, दिदैन हैन, तर त्यो भन्दा पहिल्यै तपाईले पाउन सक्नुहुन्छ। र यदि तपाईले त्यो 13 महिना सकिसकेपछि कार्यालय पत्राचार जानकारी गराउनु भएको छ भने तपाईको धरोटी एकदमै सुरक्षित छ भन्ने बुझ्नुस्। किन त्यो बीचमा केही छ भने कार्यालयले गलाइहाल्छ र त्यो भन्दा पछि चाहिँ गराउन पाइदैन। तर हामीले त्यो चिठी दर्ता नगर्ने भएको कारणले गर्दा तपाईको 13 महिनापछि हैन तपाई 18 महिनापछि पनि जानु भयो भने अन्त नि यो के रे कन्ट्र्याक्टरको धरोटी छ भने त्यो साइडमा केही छ कि समस्या भनेर पुनः गएर हेरेर त्यहाँ के समस्या आइसकेको हुन्छ त्यसलाई ब्याक डेटमै तपाईको डीएलपी भित्रै पार्ने चिठी काट्ने प्रचलन पनि अधिकांश रूपमा छ। त्यसले गर्दा तपाई कहिले नझुक्किनु होला, नफस्नु होला। त्यसरी फस्नु हुँदैन। कार्यालयले चाहिँ यो हामी कन्ट्र्याक्टरको चाहिँ
अबुझलाई चाहिँ कार्यालयले फाइदा उठाइरहेका हुन्छन्। तपाईँको इभन यतिसम्म 13 महिना कटिसकेपछि 16औं महिना पनि गएर चाहिँ ब्याकडेट 13 महिनाभित्रको चाहिँ चिठी काटेका हुन्छन्, मेन मर्मत गरिदिनु भनेर चिठी काटेका हुन्छन्, जुन हामीले गर्नु पर्दैन। तर हाम्रो कमजोरीको कारणले गर्दा उनीहरूले चाहिँ हामीलाई गराउन सक्छन्। हो त्यो त्यही भएर त्यो 13 महिना कटिसकेपछि 13 महिना डिएलपी पिरियड सकिनासाथ तपाईँले एउटा पत्र छ, तपाईँको जुन कम्पनीले काम गर्नुभयो त्यो कम्पनीको रिटायरमा मेरो डिएलपी पिरियड सकिएको हुँदा सकिएको जानकारी गराउँदछु अथवा डिएलपीमा कुनै पनि समस्या नभएको कुरा जानकारी गराउँछु भनेर छोडिसकेपछि तपाईँ आफू सेभ हुनुभयो। त्यसपछि तपाईँले चाहिँ त्यो फर्मको कर चुक्ता, कर समायोजन पत्र र भुक्तानी मतलब धरोटी नियमसङ्गत राखिएको धरोटी रकम फिर्ता गरी पाऊँ भनेर चाहिँ एउटा निवेदन दिनुभयो भने कार्यालय प्रमुखले अथवा कसैले तोक लगाएर सम्बन्धित साइड इन्चार्ज अथवा साइड इन्चार्ज सरुवा भइसकेका रहेछन्, अब तपाईँको त्यो साइड हेरिदिने कोहीले प्राविधिकले चाहिँ तपाईँको त्यसमा नियमअनुसार ठिक छ भनेर लेखिदिनुहुन्छ। यदि तपाईँले त्यो पत्रहरू दर्ता गराउनु भएको छैन भने पुनः साइटमा गएर केही कुरा छ भने चाहिँ मेन्टेनेन्स गर्नुहोस् भनेर लेख्नुहुन्छ, केही कुरा छैन भने चाहिँ यदि साइडमा कुनै पनि समस्या छैन भने नियमअनुसार चाहिँ धरोटी दिन मनासिब देखिएको भन्ने तरिकाले एउटा पत्र लेखिदिनुहुन्छ। त्यो तपाईँले दिएको निवेदनमा त्यो अनुसारको तोक लगाइदिनुहुन्छ। त्यसपछि तपाईँले चाहिँ एकाउन्टमा गएर तपाईँको त्यो रकम भुक्तानी दिन सक्नुहुन्छ। मान्नुहोस् तपाईँको कर चुक्ता मात्रै भएर तपाईँले धरोटी पाउनु हुँदैन, अर्को समायोजन मात्रै भएर पनि तपाईँले धरोटी पाउनु हुँदैन। कर चुक्ता, कर समायोजन पत्र र निवेदन यी तीनटै कुरा हुनुपर्छ। र अर्को कुरा चाहिँ जस्तै 2-3 वर्ष लागेको प्रोजेक्ट छ भने चाहिँ जुन फाइनल नभई चाहिँ धरोटी पाउनु भन्ने कुरा हुँदैन, कहिलेकाहीँ 3 वर्ष 2 वर्ष लाएर गरिन्छ। त्यो हरेक वर्ष निकालेका कर चुक्ताहरू हुन सक्छन्, ती सरलाई एट्याच गर्नुपर्ने हुन्छ। र पछिल्लो तपाईँ जुन वर्ष लिँदै हुनुहुन्छ त्यो वर्षको कर चुक्ता जिरो भए पनि त्यो आवश्यक छ। र समायोजन चाहिँ तपाईँले जुन जुन बेलामा लिनुभएको छ त्यो समायोजन चाहियो। र समायोजन तपाईँले जति एमाउन्ट बराबरको भुक्तान लिनुभएको छ त्यो बराबरको समायोजन चाहिँ अनिवार्य रूपमा पेश गर्नुपर्ने छ। र यसको लागि तपाईँलाई चाहिने निवेदनको सरल ब्यौरा तपाईँलाई स्क्रिनमा यसरी देखाउने छु। तपाईँले यही नै लेख्नुपर्छ भनेको चाहिँ होइन, तर यो किसिमको ब्यौरा तपाईँले लेख्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ त्यो फर्मेट कस्तो हुन्छ भनेर फेरि जिज्ञासा आउनसक्छ। त्यसले गर्दा तपाईँले यो फर्मेट लेख्नुहुन लेखेर तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। र यही चाहिन्छ भन्नु चाहिँ छैन है, तपाईँले आफ्नो तरिकाले लेख्न सक्नुहुन्छ। मैले चाहिँ अलिकति परिभाषित गरेर लेखेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, कस्तो लाग्यो, केही कुराहरू जिज्ञासा छन् भने तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। र त्यस्तै एकदमै आपत परेको अवस्था छ र सोधिहाल्नु जिज्ञासा छ भने मेरो कन्स्ट्रक्सन सम्बन्धी केही ट्रेनिङ सम्बन्धी भिडियोहरूमा मेरो नम्बर छ, फोन नम्बर छ, मलाई वाट्सएप पनि गर्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्ते।